युनिभर्सिटी हान्नु त म यस्तो डान्स हान्दिन्छु नाच हो नाच कङ्ग्रेचुलेसन थ्याङ्क यू सो मच मलाई चाहिँ यसरी देखाउ ल 3000 ए के के समाउनुमा टर्छ यहाँनिर एउटा बत्ती हुनुपर्ने कि यहाँ राम्रो खालको मैले झिलिमिली त्यो डान्स हाले झिलिमिली थियो क्या त्यहाँ माथि हाल्यो भने नि किन नहाले त कस्तो किन अब नराम्रो लाग्यो भने नराम्रो नभन्नु होला राम्रै नाच्नुको भइहाल्छ लुङ्गी डान्स गर्ने अन्त हो क्या गाइसहरू तामाङ गीत लगाएपछि सबजना भागेको जम्मैजना डिजेमा नाच्नु पर्ने रे अनि आज चाहिँ हाम्रो गाउँको मान्छेहरू मात्र जम्मा हुन्छ होइन अनि भोलि चाहिँ एकदम ठुलो बिहा हुँदैछ गाइस भोलि चाहिँ अब लाइभ देखाइदिन्छु म बिहान कति 1-2 बजेतिर लाइभ देखाइदिन्छु म यहाँ चाहिँ त्यस्तै 11-1200 जना मान्छे हुन्छ होला बिहामा चाहिँ गाइसहरू अनि अहिले चाहिँ अलिकति थोरै छ सबैजना घरमा गइसक्यो नि त यति धेरै जाडो छ फेरि आम्मामामा थेट म चाहिँ यतापट्टि आधारमा आएको अनि सोध्यो गाइस भोलि मर्निङमा भ्लग आउँदैछ मैच्याङ युट्युब च्यानलबाट भोलि चाहिँ 800-900 बढी हुन्छ त्यसपछि 11-1200 जना त मान्छे अन्त भोलि मेरो च्याङमा राख्नु भयो तिमीहरू हार त यहाँ बस्दो रहेछ जाऊ त छिटो हटाउ छोर त्यो त गएको त्यस्तो गर्छ न अहिले हेर्न तँलाई कसले सिकाएको यार मिल्दैन क्या सोध्नु कस्तो नबुझेको बाहिर अघि नै सोध्नु पर्दैन यहाँ अहिले म यो पाइप साइप फ्यालिदिन्छु पाइप साइप च्याक्सिङलाई पनि हान्दा ल ल हो कि होइन ल भन्न त गाइसहरू देउदा भएको कोठामा हुक्का तान्न मिल्छ म त बाहिर यसो इन्जोय गरेर आएको थिएँ कि यता त हुक्का तानिरहेछ यार रिसुट्ने अलिकति हुनुपर्छ नि तमिज भन्ने चिज मिल्दैन नि त होइन उनीहरूलाई ल तान्दैछ भने अरू अरू कोठा छैन यो घरमा यार देउदा भएको कोठामा हुक्का तानेर बस्छ भनेको मिल्दैन नि त मैले थर्काइदिए गयो जम्मैजना जम्मैजना गयो खाए सिमिन्छ होइन नि त्यस्तो होइन नि त्यस्तो गर्नु हुँदैन देउदा भएको कोठामा चुरोट खाने हुक्का ताने यो छोइसम हो नि त दिस नट गुड के गाइजहरू अनि मैले थर्काइदियो पठाइदियो लु त कतिले हेरिरहेको थियो अघि पनि यहाँ हुक्का तानिरहेको थियो मैले लगाइदियो अलिकति हुन्छ नि धर्म संस्कृति कसरी जोगाउनुपर्छ थाहा छैन कि यिनीहरूलाई बिहामा आएको छ वाल मान्छेको चाप्पै त्यही छिरेछ यो त न राम्रो होइन नि त गाइजहरू हो कि होइन ओके सो अलराइट गाइस इन्जोय गर्नु होला अन्त म चाहिँ कसै रिसाएको छैन अहिलेसम्म पनि मेरो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला अहिले मेन्डी त बसेन के गरेँ गरेँ गाली गरिदिएको नि मैले रिसाए रिसाओ होइन रिसाए रिसाए रिसाओस् होइन नि त अब त्यो त राम्रो होइन नि त सम्झाएको हो नि त मैले
नगर्नु भन्दाखेरि मान्ने खालको मान्छे होइन नि त गाइसहरू होइन. सो ओके अलराइट गाइस, भोलि चाहिँ मेरो फाइनली बिहे भएको छ, हुँदैछ अनि धेरै खुसी छ म. अनि अहिले चाहिँ अब हुन्छ नि अब हाम्रो छिमेकीहरू अनि अलिअलि पाहुनाहरू चाहिँ म रिसाएको छैन. आइ एम सो सरी एभ्री वान, मैले नराम्रो बोलेको छ भने, तर मलाई राम्रो लाग्दैन नि त. अब जहिले पूजा गरेर बत्ती बालिरहेको ठाउँको अगाडि नै के त्यहीँनिर छुइसम्छ त्यहीँनिर, त्यो त राम्रो होइन नि त. मैले भन्नु त पऱ्यो नि त, हो कि होइन? सो त्यही हो गाइसहरू, अब भोलि मर्निङमा भ्लग आउँछ, आजको भ्लग आउँछ. आज मैले त्यति साह्रो क्लिप्सहरू खिचेन. अनि राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्, त्यो पनि मेरो रुममा छ नि त छे सम्झ. त्यही भएर गाली गरिदियो, म रिसाएको छैन. सो सरी एभ्री वान, सरी है सरी. फेरि मैचाङको बेहमा मैचाङ रिसायो भन्छ होला, तर एउटा हुन्छ नि देउताको कोठामा त त्यस्तो हुक्का तान्न त नमिल्ने हो नि त. सो सरी एभ्री वान. त्यही हो के अरे, भोलि भ्लग हेर्नु होला, पर्सि पनि आउँछ होला सायद. भोलि चाहिँ बे हो. अनि यहाँ डेकोरेसनहरू गर्नु बाँकी नै छ, चप्पलै छैन यहाँ. डेकोरेसन यहाँ गर्नु बाँकी नै छ, यो बेन्चहरू राखेको छ मैले. खै यो कस्तो खालको ढङ्गु हो, म बजाएर देखाउँछु रे. यहाँ पुरै झ्याप हो क्या तपाईँ त. यस्तोमा नाच्नु पर्ने त होइन साथी भाइ, अलि उयो लाइटमा आउँदा आफ्नै बारेमा अन्त तिमीहरू तपाईँ केटाहरू डान्स गर्दैछ. यति खुसी ब्याउने त कोही छैन होला संसारमा. आउनु न साथी, तिम्रो मेरो डान्स सुन्दै रहेछ. के काम लाग्छ भाइ, अलिकति काम गरिदेऊ न. कहाँ सुतेर हुन्छ त होइन, त्यस्तो होइन, अलिक प्ल्याक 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 गर्ने हो नि त. पैसामा त्यो अलिअलि डम्फु त अब डम्फु जस्तै हो. डम्फुकै पछि भन्दै हो क्या, बाहिर डिजे भित्र टङ टङ साथी भाइ, अलिक डम्फ हालिनुपर्छ नि होइन. डम्फु बजाउने मान्छे चाहिँ कहाँ बस्छ हामी, तारै तार आयो आसु.
हामी चाहिँ दुईजना मात्रै आएको कि यो केटाहरूले कस्तो कस्तो गीत बजाउँछ अनि यतिको राख यतिको ए हाम्रो कि स्ट्यान्ड बना के अलिको बिहाउलीको त यस्तो छ के हुन्छ होइन गाउँ घरमा यस्तैहरू गीत आउने मान्छे चाहिँ कहाँ गयो घाटी सुकिरहेछ आज त कराउँदा कराउँदा ल्याउँछु गयो ल मान्छे बोलाउनु कस्तो राम्रो नाच्ने मान्छे हो त्यसरी गीत जान्छ मान्छे उठ्नु पऱ्यो नि चारजना पाँचजना आइरहेछ यो काम्फु चाहिँ परेन साथीहरू लु हामी तिनजना भए नि मिलेर नाच्ने हो क्या नाच्यो नाच्छ
किन बाबा के हुन्छ यस्तो नभए रमाइलो त होइन गीतमा भन्दा त भगाइ मेरो हात मजा आउँदो रहेछ यार नाच्नुलाई त तर यो हाम्रो आङ एकदम राम्रो नाच्यो धेरै धेरै धन्यवाद कस्तो गरेर तपाईँले घाँटी ल घाँटी कस्तो गर्दै आमा त्यो गीतमा त त्यहाँ त्यहाँ के होस् है दुख्ने के त्यही भएर यत्तिकै यतापट्टि नाच्नु आएको झार्दैन एकताल यो आन्टी नाच जस्तो तपाईँहरू दुईजना नाच्नु रहेछ